नमस्कार, तनहु समाचारमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। म राजश्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरुबाट। ललिता निवास जग्गा प्रकरणमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णप्रसाद राउत पक्राउ। डिभिजन वन कार्यालय तनहुले निशुल्क रूपमा बिरुवा वितरण गर्दै बिरुवा लिन जिल्लाका विभिन्न पालिकाबाट उत्साहजनक रूपमा आम सर्वसाधारणको आकर्षण। तनहुको प्रसिद्ध धार्मिक स्थलको रूपमा पहिचान बनाएको आमुखरेनी पाँचमा अवस्थित छिम्केश्वरी मन्दिर क्षेत्रलाई पर्यटन प्रवर्धन गर्न पित्तलको छानो राखियो। र तनहु जिल्ला अदालतले जबरजस्ती गर्ने मुद्दाका अभियुक्त व्यास दशका एम बहादुर विकलाई 18 वर्ष 6 महिना कैद फैसला सुनायो। अब खबर विस्तारमा। ललिता निवास जग्गा प्रकरणमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत पक्राउ परेका छन्। प्रहरीले आइतबार राउतलाई नियन्त्रणमा लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीकी निर्देशक एआइजी किरण बज्राचार्यले जानकारी दिन्। सिआइबीले पक्राउबारे प्रधानमन्त्री कार्यालय र मुख्य सचिवको सचिवालयले जानकारी गराइसकेको छ। सिआइबीले आइतबारै यो प्रकरणमा समरजङ कम्पनीका पूर्व प्रमुख लोकहरि घिमिरे र नापी सर्वेक्षक ध्रुव अर्याललाई पनि पक्राउ गरेको छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना गरेको प्रकरणमा राउतसहित थप 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै प्रहरीले तत्कालीन सचिवहरू दिप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेङ्गो विरुद्ध पनि पक्राउ पुर्जी लिएको छ। पक्राउ पुर्जी जारी भएका मध्ये पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने भाटभटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ पनि ब्युरोको हिरासतमा छन्। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा 4 मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको मुद्दा नम्बर 24 209 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसै गरी पशुपति टिकिन्छा गुठीको नाममा दर्ता भएको मुद्दा नम्बर 25 110 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। टिकिन्छा गुठीको नाममा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा हिनामिना भएको छ। मुद्दा नम्बर 26 छुट जग्गा दर्तामा 12 आना 2 पैसा जग्गा हिनामिना भएको छ र यसबारे अनुसन्धान गर्न 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रधानमन्त्री प्रधान न्यायाधीश र सभामुख निवास परिसर विस्तारका लागि नक्कली मोहीलाई जग्गा सट्टापट्टा शोध भर्न दिएको सम्बन्धी 27 नम्बर मुद्दामा 74 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यो मुद्दा 25 रोपनी 7 आना 1 पैसा 1 दाम जग्गा हिनामिनासँग सम्बन्धित छ। 2049 सालदेखि 2069 सालको अवधिमा ललिता निवासको 143 रोपनी जग्गा बढी जग्गा हिनामिना भएको थियो। सिआइबीले यो प्रकरणमा अहिले सरकारी लिखित कृत्य र सङ्गठित अपराधको कसुर अन्तर्गत अनुसन्धान र कारवाही प्रक्रिया अघि बढाएको छ। डिभिजन वन कार्यालय तनहुमा बिरुवा लिन सर्वसाधारणको भिड लागेको छ। कार्यालयले निशुल्क रूपमा बिरुवा वितरण गरेसँगै सर्वसाधारणको भिड लागेको हो। असार 21 गते बिहिबारबाट डिभिजन वन कार्यालयमा निशुल्क रूपमा बिरुवा वितरण सुरु गरिएकोमा आइतबार पनि उल्लेख्य रूपमा जिल्लाभरका स्थानीयहरूको बिरुवा लिनेको भिड लागेको थियो। सर्वसाधारणको भिड थामी नसक्नु भएपछि कर्मचारीहरूलाई समेत बिरुवा वितरण गर्न भ्याइ नभ्याइ भएको थियो। डिभिजन वन कार्यालय तनहुका प्रमुख कोमलराज काफ्लेले जानकारी दिएअनुसार यस वर्ष डिभिजन वन कार्यालय तनहुले विभिन्न प्रजातिका 1,05,000 बिरुवा उत्पादन गरेको छ। डिभिजन वन कार्यालयबाट विभिन्न बिरुवा लगेर लगाउने शुक्लगण्डकी 2 का स्थानीय उज्जवल गुरुङले जानकारी दिए। हामीले विभिन्न प्रजातिका बिरुवाहरू लग्यो, जसमा टिमुर, गुर्जो, कुदिलो, अमला, धुकी, पाइलजात र के अरे यो कल्फी फुल नाम प्रजातिका बिरुवाहरू लगे। प्रदेश सरकार अन्तर्गत वन डिभिजन कार्यालयले यसरी निशुल्क रूपमा बाँडिएका फुलहरू र विभिन्न बोट बिरुवाहरू भोलि गएर समाजमा एउटा प्रभाव पार्ने छन् म विश्वास व्यक्त गर्न चाहन्छु। र यस्तै किसिमका कार्यक्रमहरू प्रदेश सरकारले आगामी दिनमा सम्पन्न
किसान एवं जनसमुदाय में लाभान्वित हुने तरिकाले ल्याउने छन् विश्वासका साथ म प्रदेश सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु। जिल्ला भरका स्थानीयले सामूहिक रूपमा र व्यक्तिगत रूपमा लगेर बिरुवा लगाउने गर्दै आएका छन्। विवाद खानेपानी तथा सरसफाई उपभोक्ता समितिका प्राविधिक टङ्कनाथ भट्टराईले खानेपानी मुहानमा रोप्नको लागि चाँप र तेजपत्ताको बिरुवा लिन आएको बताए। भिमातबाट आएको भिमात खानेपानी कार्यालय मैले के अरे चाँपको चाहिँ 300 बिरुवा र तेजपत्ताको 10 बिरुवा लाँदैछु। खानेपानी मुहानमा लगाउने हो। गत वर्ष लगाएको चाहिँ यहाँ खानेपानी ट्याङ्कीमा लगाएको थोरै 10 बिरुवा मात्र लगाएको लगाइराखेको हिमाल खानेपानी सफा सरसफाइ शान्ति। आबुखरिन गाउँपालिका वार्ड नम्बर 1 प्रेमबहादुर थापा पनि बिरुवा लगेर रोप्ने सोचले वन कार्यालयमा आएको बताउँछन्। अब 1 सदस्यबाट हरेक चिजको बिरुवा लिन अब चाहिन्छ कि तर पनि पाएन के भन्छ कागतीको बिरुवाहरू पाएन व्यवसायिक वनको बाटोबाट फुलको रूपमा। त्यसै गरी भानु नगरपालिका 2 स्थानीय कमलीकान्त भट्टराईले बिरुवा लगेर रोपेर त्यसका साथसाथै संरक्षण गर्ने समेत बताए। संरक्षण गर्नु छ मेरो चाहिँ छोरीले नि त्यहाँ वन पढाए हो। केही बिरुवाहरूको कुराकानी यसो जमाउने गर्ने पनि जान्दछु। वनमा पनि आइएससीमा ऐश्वर्य पदक पनि पायो हाम्रो छोरीले पिएटी भइसकेको छ। डिभिजन वन कार्यालयले चाँप जामुनो कटर सिब्लिगान कुरिलो टाँकी अम्बा मसला पारिजात नारेश्वर मसला धुपी लगायतका 70,000 बिरुवा लगाइएको कार्यालयका वन अधिकृत राजकुमार श्रेष्ठले बताए। हामीले चाहिँ फुल्ली अनुगमन गर्न चाहिँ सकिरहेको अवस्था छैन। त्यो हामीले महसुस गरेको कुरा के छ भने हामीले जति बिरुवाहरू वितरण गरिरहेछौँ त्यो चाहिँ पूर्ण रूपमा चाहिँ सक्सेस भएको अवस्था चाहिँ छैन र यसको लागि चाहिँ हामीले केही बिरुवा वितरण लिन आउने मान्छेहरूलाई चाहिँ यसो त्यो बिरुवा रोपण सम्बन्धी थोरै जानकारीहरू दिने होइन यसो यसरी गर्नु होला। हामीले त इभन कतिलाई के भन्छ भने खाल्टो खनाएको छैन भन्नेलाई चाहिँ हामीले बिरुवा लिनलाई खाल्टो खनेर आउनु भनेर फर्काएको पनि अवस्था छ। यसको उद्देश्य के भने हामी के चाहन्छौँ भने हामीले बाँडेको बिरुवाहरू 100% सक्सेस हुन नसके पनि त्यो पर्सेन्टेज चाहिँ बढोस् भन्ने हाम्रो चाहना हो र यसमा चाहिँ यही अनुगमन गर्ने कुरामा चाहिँ हाम्रो प्रदेश मन्त्रालयले पनि अब यो वृक्षारोपण बिरुवाहरू वितरणको चाहिँ हामीले अनुगमनको लागि पनि कार्यक्रमहरू चाहिँ राख्नुपर्छ भनेर चाहिँ हामीले माग गरिरहेछौँ र बिरुवा लाने कृषकहरूलाई फर्महरूलाई पनि हामीले चाहिँ बिरुवाको संरक्षण सम्बन्धी रोप्ने तरिकाहरू सम्बन्धी चाहिँ हामीले जानकारी चाहिँ गरेका छौँ। बिरुवाको आवश्यकता परेको खण्डमा डिभिजन वन कार्यालयमा सम्पर्क गर्न समेत कार्यालयको आग्रह रहेको छ। जबरजस्ती करणी मुद्दामा 18.5 वर्ष कैदको फैसला सुनाइएको छ। तनहुँ जिल्ला अदालतले जबरजस्ती करणी मुद्दाका अभियुक्तलाई 18 वर्ष 6 महिना कैद फैसला सुनाएको हो। जिल्ला अदालतका न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले आइतबार अभियुक्त व्यास 10 एमबहादुर विक विरुद्ध उक्त फैसला सुनाएको हो। यही असार 13 मुद्दा फैसला भएकोमा आइतबार सजाय निर्धारण भएको जिल्ला अदालतका सूत्रधार मिनबहादुर कुमारले जानकारी दिए। अदालतले विकालाई 6,00,000 जरिवाना र 15,000 रुपियाँ पीडितलाई क्षतिपूर्ति बुझाउनु पर्ने फैसला गरेको छ। अभियुक्त विक विरुद्ध 8/7/2078 तनहुँ जिल्ला अदालतमा जबरजस्ती गर्ने मुद्दा दर्ता भएको थियो। 14 बालिकालाई विक्रमसम्म 2077 मङ्सिर 15 जबरजस्ती गर्ने र विक्रमसम्म 2078 जेठ 13 गर्भपतन गराएको अभियोगमा प्रहरीले विकलाई पक्राउ गरेको थियो। अभियुक्तले बालबालिकालाई विक्रमसम्म 2077 मङ्सिर 15 र त्यसपछि पटक पटक बलात्कार गरेको उजुरी परेको थियो। आबुखरिन गाउँपालिका 5 अवस्थित छिम्केश्वरी मन्दिर क्षेत्रलाई पर्यटन प्रबन्धन गराउने उद्देश्यले आकर्षण स्थल बनाइएको छ। प्यागुडा शैलीमा पुनर्निर्माण गरिएको तनहुँको छिम्केश्वरी मन्दिरको छानो पित्तलको प्रयोग गरी छाइने कार्य सम्पन्न भइसकेको छ। मन्दिरमा छाना मुकुट नागोल झलर र गजुरमा गरी कुल 425 पित्तल प्रयोग गरिएको गाउँपालिकाका इन्जिनियर पङ्कज मगरले जानकारी दिए। मन्दिरको छानाको लागि मात्रै ज्यालासहित 12,00,000 खर्च भएको छ।
मंदिर परिसर में मौला निर्माण करने मंदिर को भित्री भाग में टाइल बिछ्याउने रंगरोखन र टल्काउने कार्य भने भइरहेको उनले बताए। धार्मिक पर्यटन को प्रचुर संभावना बोकेको प्रसिद्ध छिमकेश्वरी माई को मंदिर समुद्री सतहबाट 2134 मीटर उचाई में रहेको छ। गाउँपालिकाको 21,50,004 र बाँकी रकम उपभोक्ता समितिले बिहोर्ने गरी कुल 23,97,218 लागतमा उक्त कार्य भइरहेको छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेकोले यस स्थानको मन्दिर जीर्ण बनेपछि गाउँपालिकाले करिब 45 लाख बजेट विनियोजन गरी पुनर्निर्माण गरेको हो। छिमकेश्वरीलाई धार्मिक पर्यटनको केन्द्र बनाउने लक्ष्यसहित गाउँपालिका अगाडि बढेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्माले जानकारी दिए। आबुखरेनबाट लाब्लीसम्म करिब 18 किलोमिटरमध्ये 9 किलोमिटर कालोपत्री छ भने अन्य सडक ग्राभेल रहेको बताएको छ। ग्राभेल सडक मिटर 750 मिटर रेलिङ निर्माण गरिएकोले पैदल हिँड्नुपर्ने हुन्छ। सो छिमकेश्वरीबाट आँपे सैपाल धौलागिरी अन्नपूर्ण मनासलो बुद्ध हिमाल अवलोकन गर्न सकिन्छ। गोर्खाको मनोकामनाकी दिदीको रूपमा पूजिँदै आएकी छिमकेश्वरी माई मन्दिरमा पूजा आजा गरेपछि मनले चिताएको इच्छा पुरा हुने धार्मिक विश्वास रहँदै आएको छ। सात देवी मध्ये जेठी बुढी देवी माई र माइली छिमकेश्वरी माई छिमकेश्वरी लेकमै अवस्थित छन् भने साईले गोर्खा कालिका माई काइली मनोकामना माई अन्तरी इच्छा कामना माई जन्तरी अन्नपूर्ण माई र कान्छी अकला माईलाई सोही स्थलबाट दृश्यावलोकन सहित दर्शन गर्न सकिन्छ। छिमकेश्वरीको डाँडामा खानेपानीको स्रोत नभएकाले प्लास्टिकको पोखरीमा पानी सङ्कलन गरेर गत वर्षदेखि मन्दिर पुनर्निर्माण कार्य थालिएको हो। मन्दिर जीर्ण भएपछि गाउँपालिकाले गत वर्षबाट मन्दिर निर्माणको लागि सुरु गरे पनि भौगोलिक विकटताका कारण निर्माण कार्यमा ढिलाइ भएको गाउँपालिकाका अध्यक्ष शुक्र चुमालले जानकारी दिए। लायन्स क्लब अफ दमौली तनहुँको वर्ष 2023-24 लागि अध्यक्षमा उमराज श्रेष्ठ र सचिवमा सुदीप नेउपाने, द्वितीय उपाध्यक्षमा विशाल पण्डित र तृतीय उपाध्यक्षमा मानबहादुर रुचालले शनिबार पदभार ग्रहण गरेका छन्। लायन्स क्लब अफ दमौली तनहुँका संस्थापक अध्यक्ष राजकुमार श्रेष्ठ राकु, पूर्वाध्यक्ष सरोज भण्डारी, राजु राणा र निवर्तमान अध्यक्ष वसन्त गिरीले अतिथिहरूले क्लबका नवनिर्वाचित पदाधिकारीहरूलाई पदभारका साथै प्रमाणपत्र प्रदान गरेका थिए। निर्मल माध्यमिक विद्यालयले यस वर्षको एसईमा सफल विद्यार्थीहरूलाई बधाई कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयका प्रधानाध्यापक गणेश चन्द्र बस्नेतको अध्यक्षतामा आयोजित कार्यक्रममा एसईमा सफल भई कक्षा 11 पढ्न योग्य 111 जना विद्यार्थीलाई बधाई ज्ञापन सहित उज्जवल भविष्यको कामना गरेको बताइएको छ। कार्यक्रममा विद्यार्थीहरूले निर्मल माध्यमिक विद्यालयको अध्यापन कार्यबाट आफूहरू सन्तुष्ट रहेको बताएका थिए। बधाई ज्ञापन गर्दै शिक्षकहरूले शिवलाल पन्त, महेन्द्र नेउफाने, लोकराज सिडाई, नवीना सुनार, सुदीप पौडेल लगायतका शिक्षकले विद्यार्थीको शैक्षिक प्रगतिको कामना गरेका थिए। शिक्षकहरूले निर्मल माध्यमिक विद्यालयले यस वर्षबाट विज्ञान संकायमा पनि अध्ययन अध्यापन कार्य सञ्चालन गर्न लागेको र इन्जिनियरिङ, कानुन, शिक्षा र व्यवस्थापन संकाय विगतका वर्षहरूबाट नै सञ्चालन भइरहेको हुँदा यहीँ अध्ययन गर्नका लागि विद्यार्थीहरूलाई सुझाएका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ललिता निवास जग्गा प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण प्रसाद राउत पक्राउ। डिभिजन वन कार्यालय तनहुँले निशुल्क रूपमा बिरुवा वितरण गर्दै बिरुवा लिन जिल्लाका विभिन्न पालिकाबाट उत्साहजनक रूपमा आम सर्वसाधारणको आकर्षण। तनहुँको प्रसिद्ध धार्मिक स्थलको रूपमा पहिचान बनाएको आमुखरेनी पाँचमा अवस्थित छिमकेश्वरी मन्दिर क्षेत्रलाई पर्यटन प्रवर्धन गर्न पित्तलको छानो राखियो। र तनहुँ जिल्ला अदालतले जबरजस्ती गर्ने मुद्दाका अभियुक्त व्यास 10 का एम बहादुर विकलाई 18 वर्ष 6 महिना कैद फैसला सुनायो। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।